दर्शकबिन, भारतको हैदराबादमा अवस्थित गुरु नानक इन्स्टिट्युसनले आफ्नो शैक्षिक संस्थाबाट अध्ययन पुरा गरेका नेपाली विद्यार्थीहरूको अवस्थाका विषयमा खोजी गरेको छ। पुत्र सडकमा आयोजित एक कार्यक्रममा जिएनआईले आफ्नो कलेजबाट अध्ययन सकेका विद्यार्थीहरूले कस्तो प्रगति हासिल गरेका छन्, के कस्ता कम्पनीहरूमा आबद्ध छन् र डिग्री अनुसारको रोजगारी पाएका छन् कि छैनन् भन्ने विषयमा जानकारी दिएको छ। नमस्ते एभ्रिवन, माइसेल्फ आई एम डाक्टर एचएस साइनी, Managing Director of Guru Nanak Group of Institutions in Hyderabad. I have come all the way from Hyderabad to interact with my students who have successfully completed their studies from our campus and they are working in Nepal. Today we are meeting with our alumni, our old students, interacting with them to understand how successful they are in their life, what kind of jobs they are getting. I'm very much pleased to say here that all of them are working in various industries, in good MNC, good companies here. विद्यार्थीहरूले पढिसकेपछिका जबको सवालमा, जब प्लेसमेन्टको सवालमा र विद्यार्थीले पास आउट गरिसकेपछि उनीहरूको त्यहाँको गुरु नानकमा पढेको विद्यार्थीहरूको त्यहाँको अवस्था, त्यहाँको उनीहरूको एक्सपिरियन्स, त्यहाँको यत्रो चार वर्षमा उनीहरूले के गरे भने एउटा सेयरिङ पार्टमा, इन्डो ग्लोबल एउटा सेयरिङ पार्टमा प्यारेन्ट्सहरूसँग सानो एउटा मिटिङ र बच्चाहरूले अहिले पास आउट भइसकेपछि नेपालमा के गरिरहेछन् अथवा उनीहरू उहीँ गरिरहेछन् कि अब फ्युचर प्लानिङ के छ भन्ने सानो मिटिङको लागि एउटा हामीले यो प्रोग्राम आयोजना गरेका हौँ। हाल आफ्ना कलेजमा अध्ययनरत नेपाली विद्यार्थीहरूलाई कसरी सहजै जब मार्केटमा स्थापित गर्न सकिन्छ भन्ने विषयमा समेत विद्यार्थीहरूसँग इनपुट लिने काम गरेको जिएनआईका म्यानेजिङ डिरेक्टर डाक्टर एचएस सनीले बताएका छन्। आई एम कलेक्टिङ इनपुट्स फ्रम देम दट हाउ वी क्यान डु a better job and how we can help our other students, around 400 plus students who are in my campus studying from various areas of Nepal country, how we can help them better, how we can give them better training than these students also, so that they become more successful and they have better future. GNI Nepali haruddara ruchaieko ebam bharatma samet naam kalieko sahi sastha ho. 20 वर्ष पुरानो यस संस्थाले इन्जिनियरिङ, फार्मेसी, म्यानेजमेन्ट लगायतका विधाहरूमा विभिन्न कोर्सहरू अध्यापन गराउँदै आइरहेको छ। गुरु नानक इन्स्टिट्युसन वी स्टार्टेड अराउन्ड 20 इयर्स ब्याक, राइट नाउ वी हेभ 10,000 स्टुडेन्ट्स इन हैदराबाद फेसिलिटी, वी हेभ 4,000 प्लस स्टुडेन्ट्स इन नागपुर अल्सो, वी अफर इन्जिनियरिङ मेनली एन्ड देन फार्मेसी, वी आर वेरी गुड इन फार्मेसी एन्ड म्यानेजमेन्ट, वी हेभ ए डेन्टल कलेज इन हैदराबाद and in dental college also students from other countries like even Bhutan students are studying with us and everywhere in our campuses you will find students from 14 different countries are studying. विगत लामो समयदेखि नेपालबाट जिएनआईमा अध्ययनका लागि परामर्श प्रदान गर्दै आइरहेको इन्डो ग्लोबल फाउन्डेसनका म्यानेजिङ डिरेक्टर सुदन चौहान जिएनआईका विषयमा यस्तो बताउँछन्। यो न्याक ए ग्रेड पनि हो, एनबिए एग्रिडेसन पनि छ र अरू नर्मल कलेज न्याक ए ग्रेड मात्रै छन्। यो चाहिँ हाम्रो कलेज चाहिँ न्याक ए प्लस एग्रिडेसन हो, न्याक ए प्लस एग्रिडेसन हो। ए प्लस भनेको एकदमै राम्रो युनिभर्सिटी कलेजलाई मात्रै प्राय दिन्छ, क्वालिटी एजुकेसनलाई मात्रै दिन्छ। त्यस्तै गुरु नानक पनि न्याक ए भएको कारणले, ए प्लस भएको कारणले गर्दाखेरि बच्चाहरू यसमा एकदमै सन्तुष्ट छन् र फी अनुसारको हाई क्वालिटी एजुकेसन पनि छ। मलाई लाग्छ विद्यार्थीहरू लो क्वालिटी खोज्नुभन्दा पनि लो फी भएको कलेज त लो फी भएको तर हाई क्वालिटी भएको कलेज यदि खोज्छन् भने गुरु नानक विल बी द बेस्ट अप्सन फर द नेपाली स्टुडेन्ट्स। हामीले जिएनआईका म्यानेजिङ डिरेक्टर डाक्टर एचएस सनीलाई जिएनआई र इन्डो ग्लोबल फाउन्डेसनको पार्टनरसिपका विषयमा केही सवाल गरेका थियौँ। इट्स भेरी भेल्यु पार्टनरसिप विथ इन्डो ग्लोबल एन्ड दे हेभ बिन रेगुलरली काउन्सिलिङ द स्टुडेन्ट्स इन दिस रिजन एन्ड यु क्यान सी टुडे द विकास इज अ स्टुडेन्ट हु वाज द फर्स्ट स्टुडेन्ट फ्रम दिस एन्ड हि हेज कम टुडे एन्ड हि इज वर्किङ in one civil company and very much pleased to see, and he has come all the way and he is happy to come to the same office from where he was inspired to take admission, and today again he has come to meet us, and so that's it. So it's a value proposition, it's a value relationship where the students who are being sent to us, they are successful and they are happy here.
दर्शकबिन कुनै पनि शैक्षिक संस्थाबाट प्राप्त डिग्री गुणस्तरीय छ वा छैन भन्ने विषयको मापन यसले प्रदान गर्ने रोजगारी वा बजारले गर्दछ। यदि कुनै कलेज वा विश्वविद्यालयबाट उत्पादित जनशक्तिले बजारमा राम्रो स्थान पाएको छ र उक्त शैक्षिक संस्था अझ राम्रो बनाउन लागि परिरहेको छ भने बुझ्दा हुन्छ कि त्यो अब्बल दर्जाको शैक्षिक संस्था हो भनेर। हैदराबादमा अवस्थित जिएनआईको पछिल्लो पहललाई हेर्दा यो पनि एक अच्छा खासा कलेज हो भन्दा फरक नपर्ला।